मर्निङ सर हाम्रो यो क्यानोभा मेसिनले चाहिँ हजुरहरूलाई के कस्तो अब एकदम राम्रो युजको लागि तपाईँको रन भइरहेको छ कि यसमा केही कम्प्लेनहरू छ? हाम्रो यो मेसिन क्यानोभा मेसिन चाहिँ एकदमै युजफुल छ। हामीलाई एकदमै हेल्प गरिरहेको छ। हामीलाई यस्तो हामीले यहीँबाट सबैहरू कफीहरू लिन सक्छौँ। तपाईँहरूलाई यसले एकदमै सजिलो बनाउनेछ। हाम्रो पनि म लगायत मेरा साथीहरूलाई यसले एकदमै हेल्प गरिरहेको छ र यसमा एकदमै ग्राहकहरूले पनि एकदमै रुचाएको हो। यसलाई हामीले सजिलैसँग युज गर्न सक्छौँ। हाम्रो यसमा कुनै पनि कुराहरू सजिलैसँग निकाल्न सक्छौँ। हामीले यो मेसिनहरूले एकदमै हेल्प गरिरहेको छ। जस्तै सर तपाईँको जुन हाम्रो म्यानुअल बरिस्ता मेसिन हुन्छ नि, जुन बरिस्ता चाहिँ नि, त्यो मेसिनमा र तपाईँले यो मेसिनमा चाहिँ के डिफ्रेन्स पाउनु हो? यसमा हाम्रो एकदमै यो विद्युतीय मेसिन भएको कारणले एकदमै सजिलो भएको छ। अर्कोमा भन्दा यसमा अलि टाइम पनि छिटो हुने होइन हुन्छ नि। अब अर्को लागि अलि टाइम बेसी लाग्यो, 1-2 मिनट लाग्छ भने यसले 20-25 सेकेन्डमै यसले सबै भनेपछि तपाईँले जस्तै अब जुन कफीको ड्रिङ्क्सहरू हुन्छ होइन, अब जस्तै मोका फ्र्यापी, आइस क्यापेचिनोहरू, तिनीहरू जुन एक्स्ट्रा ड्रिङ्क्सहरू हुन्छ नि, त्यो बनाउनलाई चाहिँ हजुरले अरू केही युज गर्नुहुन्छ कि यो मेसिनबाट निस्केको कफीबाट नै तपाईँले त्यसलाई बनाउनुहुन्छ? हजुर, हाम्रै कफी मेसिनबाटै निस्केर बनाउने हो आजकल। अब यहीँनिरबाट हाम्रो यो एउटा अप्सन हुन्छ, त्यही अनुसारले हामीले बनाउने हो हामीले। अनि तपाईँको जुन यो कस्टमरबाट कफीको टेस्ट होइन त्यस्तो कम्प्लेनहरू केही? त्यस्तो कम्प्लेनहरू त केही छैन। हाम्रो एकदमै मन पराउनु भएको छ सबैजनाले। हाम्रो यो कफी मेसिन एकदमै राम्रो छ। अनि तपाईँलाई यो हाम्रो जुन क्यानोभा मेसिनबाट तपाईँ कस्तो अब भनौँ न एउटा तपाईँको रिकमेन्ड हुन्छ नि केही? हामी यो क्यानोभा मेसिनबाट एकदमै सेटिस्फाइड। ए हुन्छ, हस् सर, हस्, थ्याङ्क यू सर।